प्रिय पात्र, म अभावमा निस्किएको मान्छे, तिमी गयो, म पनि बाँकी रहेँ। कुहिरोभित्र रुमल लिने काग जस्तै म लाचार, कुनै एकान्त कना कान्टारभित्र मात्र सीमित भए। कसैले साथ दिन्छु भन्दा पनि मजा गरे जस्तै लाग्छ। प्रिय, खै कस्तो लत बसाएर गयौ तिमी। मैले प्रेम गरिरहे, तिमीले प्रेम पायौ। बहाने बहानामा बिलाएको तिमी, मैले नपाउनु पर्ने धोका पाए। आँखाबाट बग्ने आँसुले नि तिमीलाई खोज्ने गर्छ। कसरी जवाफ दिउँ जसको लागि ऊ बग्दैछ। मलाई लत्याएर केही लापत्ता बनेको छ। नगर्नु पर्ने प्रेम रहेछ, गरेपछि थाहा पाए भावनाहरू पनि धोका रहेछन्। आफूले गर्ने प्रेमले नै आज म कमजोर बनेको छु। के गुनासो उसँग जसले सिन्दुरको सपनामा जिउदो लास बनाएर गएको थियो। निभाउनै नसक्ने कमजोरी पनि त थिएन होला मभित्र, या अझै भनौँ सहनै नसक्ने प्रेम मैले पनि गरेको थिइनँ होला। नियतिको खेल भनौँ या उसको चाहना, ऊ गएपछि मैले आफ्नो अस्तित्व कतै भेटाएको छैन। तिम्रो खोजीमा थाकेर लडेका यी पाउहरू त्यति दुख्दैन जति तिमीले दुखाएको यो मन दुख्छ। म जस्तो नखोज्नु, मलाई जस्तो भ्रममा नराख्नु। जीवन कसैसँगको सम्झौता होइन, खुसी हुनु, खुसी साथ रहनु। आफूलाई गुमाएर सम्बन्ध जोगाउन खोज्नु मेरो मूर्खता रहेछ। म आफै हटिदिए, बिर्सिएर पनि अब नसम्झिदिन्छु।